नमस्ते सबैजनालाई र स्वागत छ हजुरहरूलाई नेपाली म्युजिक थ्योरीमा। र आज चाहिँ हामी कर्ड प्रोग्रेसन र कर्ड रिलेसनको बारेमा म्युजिक थ्योरी बुझ्न गइरहेछौँ। र यो भिडियो मार्फत चाहिँ हामीले कर्डहरू कसरी बनाउने र कुन कुन कर्डहरूसँग चाहिँ रिलेटेड छ भने चाहिँ बुझ्ने कोसिस गर्नेछौँ। है त सुरु गरौँ। बिफोर वी स्टार्ट कर्ड प्रोग्रेसन जानुभन्दा अगाडि चाहिँ हामीले बुझ्नुपर्ने दुईवटा कुरा छ। पहिलो भनेको मेज स्केल, अनि दोस्रो रहेको छ डायटोनल स्केल। नाउ व्हाट इज मेज स्केल? मेज स्केल भनेको चाहिँ हामीले बुझ्नुपर्ने फर्मुला छ। यसको फर्मुला रहेको छ होल होल हाफ होल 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 हाफ। होलमा तपाईँको डब्लु छ अनि हाफमा एच छ। होल डब्लु स्ट्यान्ड फर होल स्टेप एन्ड एच स्ट्यान्ड फर हाफ स्टेप। अब यो होल र हाफ भनेको के हो? यो भनेको चाहिँ तपाईँको इन्स्ट्रुमेन्टहरूमा लिने स्टेप्सहरू हो। जस्तै गिटार छ भने तपाईँको होल छ भने होल स्टेप भनेको तपाईँको टु फ्रेट्स अवे भयो, अनि हाफ छ भनेको वान फ्रेट अवे भयो। यो फर्मुला याद गर्नुपर्ने हुन्छ, होल होल हाफ होल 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 अनि हाफ। र यही फर्मुला बेसिसमा चाहिँ मैले एउटा एक्जाम्पल बनाएको छु, जस्तै कि सी मेजर स्केल हो। मैले चाहिँ सी मेजर स्केल बनाएको छु, सजिलो पनि हुन्छ, यसमा कुनै पनि फ्ल्याट र सार्प छैन। ओके, मेजर स्केल अनुसारको चाहिँ तपाईँको सी रुट नोट भयो, सीको होल डी, डीको होल ई, ईको हाफ एफ, एफको होल जी, जीको होल ए, एको होल बी, बीको हाफ सी। यो चाहिँ सी मेजर स्केल भयो। है त तपाईँले चार्टमा हेर्न सक्नुहुनेछ। यो चाहिँ पोजिसन नम्बर वान भयो, गिटार फ्रेटमा हो। एट फ्रेटबाट रुट नोट लियो, सी नोट भयो, सीबाट जम्प गऱ्यो होल, त्यहाँबाट फेरि होल, अनि त्यहाँबाट फेरि हाफ होल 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 अनि हाफ, यहाँबाट फेरि अक्ट्याप। यस्तै गरी सी मेजर बनाउन सक्नुहुनेछ, बजाउन सक्नुहुनेछ। अर्को चार्टमा पनि छ तपाईँको, यो गिटारको लागि भयो, पियानोको लागि भयो, स्टाफ नोटेसन यसो त्यसको नोट्सहरू यो भयो होइन, त्यही मेजर स्केलको हो। अनि यो चाहिँ इङ्ग्लिस नेममा भयो यो नोट, इन्डियन नेममा यो भयो सारेगामा पदनिस भनिन्छ, अनि स्पेनिस नेममा चाहिँ यो भयो डोरी बिफासो लाटिडो सरी। ओके, हामीले बुझ्यौँ कि मेजर स्केल भनेको के हो है। अब मेजर स्केल बुझिसकेपछि अर्को बुझ्नुपर्ने कुरा भनेको डायटोनल स्केल। डायटोनल स्केल भनेको के हो? ओके, यसमा नि हामीले बुझ्नुपर्ने भनेको सिर्फ फर्मुला हो है। यसको फर्मुला रहेको छ मेजर माइनर माइनर मेजर मेजर माइनर डिमिनिस हो। यति थाहा पाउनु भयो भने चाहिँ अब हजुरहरूले चाहिँ कर्ड बनाउन सक्नुहुनेछ बाई युजिङ द मेज स्केल है। योसँग चाहिँ मेजर स्केल युज गरेर चाहिँ हजुरहरूले कर्ड बनाउन सक्नुहुनेछ। यो चाहिँ हल्का डेफिनेसन अफ डायटोनल स्केल हो। यो हेर्दा पनि भयो, नहेर्दा पनि भयो, जस्ट स्किप इट। ओके, लेट्स गो फर द रिलेसन बिट्विन मेज स्केल एन्ड डायटोनल स्केल। ओके, एक्जाम्पलमा मैले हजुरहरूलाई सी मेजर नै राखिदिएको छु होइन, सजिलो हुन्छ। सी मेजर लियो, त्यसपछि यो चाहिँ सी मेजर स्केल लिएपछि यो जुन जुन नोट आएको छ मेजर स्केलको फर्मुला अनुसारको, त्यही नोटमा चाहिँ हामीले यो डायटोनल स्केलको फर्मुला चाहिँ राखिदिने। त्यसपछि हामीले कर्ड प्रोग्रेसन पाउनेछौँ। जस्तै कि सी मेजर स्केलको कर्ड प्रोग्रेसन के छ? जस्तै कि सी रुट नोट भयो, सी डायटोनल फर्मुला अनुसारको मेजर भयो फर्स्ट नोट, सेकेन्ड नोट माइनर हुने भयो, डी माइनर आयो, थर्ड ई, ई माइनर, फोर्थ एफ, एफ मेजर, त्यसपछि फिफ्थ जी, जी मेजर, सिक्स्थ ए, ए माइनर, अनि सेभेन्थ बी, बी डिमिनिस भयो, लास्टमा अक्ट्याप नै हो, यो रुट नोटै हो, यसलाई फेरि मेजरमै आउने भयो। हो यसरी चाहिँ हामीले कर्ड प्रोग्रेसनहरू बनाउन सकिन्छ डायटोनल स्केल युज गरेर। अब हामीले यति जानिसकेपछि 50% अफ नलेज चाहिँ हामीले गेन गरिसक्यौँ कर्ड प्रोग्रेसनको बारेमा है त, कसरी कर्ड बनिन्छ भनेर चाहिँ बुझिसक्यौँ। यसमा मैले अघि भने जस्तै तपाईँले यो सी अघि मैले भने कि भनेन बिर्सेँ, फेरि म भन्न गइरहेको छु कि जस्तै कि यो मेज स्केलमा छ नि तपाईँको जुन चाहिँ यो सिम नभएर यसमा 12 नोटमा जुन राख्दा पनि हुन्छ त्यो फर्मुला युज गरेर है त, सी मेजर मेज स्केलको फर्मुला युज गरेर त्यही प्याटर्न युज गर्नुभयो भने त्यसको नोटहरू आउँछ होइन, त्यही नोटमा चाहिँ तपाईँले यो डायटोनल अफ स्केलको फर्मुला युज गरेर चाहिँ कर्डहरू प्रोग्रेसनहरू निकाल्न सक्नुहुनेछ। जस्तै कि यसमा सी नभएर सी साप हुनसक्छ, डी हुनसक्छ, डी साप ई, एफ जी, जी साप ए, ए साप बी, यसरी 12 नोटसम्म जुन युज गर्दा पनि हुन्छ। मेजर फर्मुला मेजर स्केलको फर्मुला युज गर्ने, त्यसमा नोटहरू निकाल्ने, मेजर स्केलको नोटहरू निकाल्ने, त्यही नोटमा चाहिँ हजुरले यो डायटोनल स्केल अनुसारको फर्मुला युज गर्नुभयो भने चाहिँ त्यसको कर्ड प्रोग्रेसनहरू निस्किन्छ। अब थाहा पाउनु भयो कि सीमा जस्तै कि फर एक्जाम्पल सी मेजरमा हामीले सी बजाने ए डी माइनर लाग्ने रहेछ, ए ई माइनर लाग्ने रहेछ, ए एफ मेजर लाग्ने रहेछ, ए जी मेजर लाग्ने रहेछ। यस्तै गरी जुन जुन नोटको जुन जुन मेजर स्केलको जुन नोट जुन नोटको चाहिँ मेजर स्केलहरू बनाउनु भएको छ त्यही नोटमा
चाहिँ यो टाइटल स्केल युज गरेर चाहिँ कर्ड प्रोग्रेसनहरू बनाउन सक्नुहुनेछ। आफूले पनि एकचोटि ट्राई गर्नुहोला है त। हाम्रो 50% अफ नलेज चाहिँ गेन भइसकेको छ कर्ड प्रोग्रेसन सम्बन्धी, अनि रिलेसन पनि थाहा पाइसकेको छौँ। अब थाहा पाए कि कुन कुन कर्ड कुन कुनसँग रिलेटेड हुने रहेछ भनेर, अब जाउँ योभन्दा अझै भित्र है त। योभन्दा अझै भित्र जानुको लागि चाहिँ बुझ्नुपर्ने कुरा प्राइमेरी कर्ड्स र सेकेन्डरी डोमिनेन्ट कर्ड्स रहेको छ। र पहिला बुझौँ प्राइमेरी कर्ड्स भनेको के हो। सिम्पल, प्राइमेरी कर्ड भनेको जुन चाहिँ हामीले मेजर स्केल युज गरेर डायटोनल स्केल युज गरेर चाहिँ हामीले जुन चाहिँ कर्डहरू निकालिएको छौँ नि, त्यही कर्डहरूलाई चाहिँ त्यही प्रोग्रेसन कर्डहरूलाई चाहिँ हामीले प्राइमेरी कर्ड भन्छौँ। ओके, प्राइमेरी कर्ड भनेको सिम्पली डायटोनल स्केलमा निस्केको कर्ड प्रोग्रेसनहरू। नाउ लेट्स गो फर द सेकेन्डरी डोमिनेन्ट कर्ड्स। सेकेन्डरी डोमिनेन्ट कर्ड्स भनेको के हो, मैले सानो डेफिनेसन लेखेको छु। अब डेफिनेसन भन्नाले ओके सानो एउटा सेन्टेन्समा बुझाउने कोसिस गरेको छु। फिफ्थ हो यो, फाइभ होइन, फिफ्थ नोट अफ द कोर्ट अफ प्राइमेरी कर्ड्स भन्न खोजेको कुरा, जुन चाहिँ प्राइमेरी कर्ड्स छ नि हाम्रो, यो प्राइमेरी फेरि मैले सी मेजर नै लिएको छु। मैले फर्स्ट जुन इक्जाम्पल लिएको छु त्यो लास्टसम्म यही छ है त। जुन चाहिँ यो प्राइमेरी कर्ड छ, यो प्राइमेरी कर्डको चाहिँ यो फिफ्थ नोटमा जुन चाहिँ कर्ड परिन्छ त्यही कर्डलाई नै सेकेन्डरी डोमिनेन्ट कर्ड भनिन्छ। भन्नाले के हो भनेदेखि, जस्तै कि सेकेन्डबाट लिउँ, यो त रुट नोट भयो होइन, सेकेन्ड कर्ड भन्नु लिउँ, सेकेन्डमा डी माइनर छ, डी भनेको सेकेन्ड नोट भयो होइन, डीको फिफ्थ नोट भनेको हाम्रो ए आउँछ नि होइन, हो त्यसलाई नै डी माइनरको फिफ्थ चाहिँ सेकेन्डरी डोमिनेन्ट कर्ड भयो। सी मेजरमा हामीले अब ए मेजर पनि युज गर्न पाइने भयो। अब यसमा मेन कुरो भनेको चाहिँ, मलाई कति साथीभाइहरूले सोधिरहन्छ क्या, यो सी मेजरमा डी मेजर कसरी लाग्छ, लाग्छ कि लाग्दैन, अथवा सी मेजरमा यो ए मेजर आउँछ कि आउँदैन, तर लाग्छ भने कसरी लाग्छ भन्ने क्वेसन गरिरहन्छ क्या। अब हो त्यही मेन पोइन्ट चाहिँ, अब सबैको कन्फ्युजन चाहिँ यसबाट कन्फ्युजन चाहिँ हटाउन सकिन्छ क्या। जस्तै कि सी मेजर डी मेजर लाग्छ, अभियसली लाग्छ, किन लाग्छ भनेदेखि त्यो भनेको सेकेन्डरी डोमिनेन्ट कर्ड हो। अब सेकेन्डरी डोमिनेन्ट कर्ड कसरी भयो, त्यो भनेको सीको फिफ्थ अफ फिफ्थ भयो, त्यो फिफ्थ अफ फिफ्थ भनेको सीको फिफ्थ भनेको जी भयो, जी कर्ड भयो, त्यसको पनि फिफ्थ भनेको डी भयो। त्यस्तै गरी हामीले मानव बी मेजर लियौँ, ल सीबाट बी मेजर कसरी बज्यो, खास बी माइनर बज्नुपर्ने हो होइन भनेर भन्दाखेरि त्यो चाहिँ फिफ्थ अफ थर्ड भनिन्छ क्या। जस्तै कि थर्ड चाहिँ ई माइनर भयो, त्यही थर्डको ई माइनरको चाहिँ हामीले फिफ्थ बी मेजर युज गऱ्यौँ हो, त्यसलाई नै सेकेन्डरी डोमिनेन्ट कर्ड भनिन्छ। अब यसमा हामीले मेजर कर्ड युज गर्दा पनि हुन्छ, सेभेन्थ कर्ड युज गर्दा पनि हुन्छ। एक्चुली डोमिनेन्ट कर्ड भनेको नै सेभेन्थ कर्ड हो है, यो कुरा पनि याद राख्नु होला। तर यो कन्डिसनमा चाहिँ कर्ड प्रोग्रेसनको कन्डिसनमा चाहिँ हामीले मेजर युज गर्दा पनि भयो, हाम्रो सेभेन्थ युज गर्दा पनि भयो। अब बुझ्नु भयो कि सानो एक्जाम्पल, सी मेजरमा डी मेजर लाग्छ कि लाग्दैन भने चाहिँ अभियस लाग्छ, कुन कन्डिसनमा लाग्छ, सेकेन्डरी डोमिनेन्ट कर्ड युज गर्नु, युज गर्दाखेरि चाहिँ डी मेजर युज गर्न सकिन्छ। अब यतिसम्म बुझिसकेपछि हामीले अब अर्को लास्ट एउटा कुरा बुझ्नुपर्ने हुन्छ यसमा कर्ड प्रोग्रेसनको लागि चाहिँ, त्यो भनेको चाहिँ हो प्यारल कर्ड्स अथवा बरोइङ कर्ड्स भनिन्छ है। अब प्यारल कर्ड्स अथवा बरोइङ कर्ड्स भने कस्तो कर्ड भन्ने हो भनेदेखि, सिम्पल ठ्याक्क अपोजिट हो क्या, जति पनि प्राइमेरी कर्डहरू छ नि हाम्रो त्यसको सबै उल्टा, त्यसरी बुझाउने हुन्छ। मेजरको माइनर, माइनरको मेजर, जस्तै सी मेजर छ फर्स्टमा होइन, त्यसलाई माइनर, डी माइनर छ सेकेन्डमा डी मेजर, यस्तै गरी सबै माइनरको मेजर, मेजरको माइनर, हो यसलाई नै प्यारल कर्ड्स अथवा बरोइङ कर्ड्स भनिन्छ। यति बुझ्नु भइसकेपछि तपाईँले यतिलाई प्र्याक्टिस गर्नु, अब प्र्याक्टिकली पनि प्र्याक्टिस गरेर हेर्नु होला होइन, कम्पोज गरेर हेर्नु होला। यति प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईँले हन्ड्रेड्स अफ हन्ड्रेड्स गानाहरू कम्पोज गर्न सक्नुहुनेछ क्या। एटलिस्ट कसैको गाना सिक्दै हुनुहुन्छ भने कुनै रुट कर्ड पाउनु बित्तिकै, फर्स्ट कर्ड पाउनु बित्तिकै प्रिडिक्ट चाहिँ गर्न सक्नुहुनेछ क्या, त्यो सुन्ने बित्तिकै ए यो कर्ड युज भएको रहेछ। जस्तै कि 1974 AD गानामा एउटा गाना छ, यो मन त मेरो नेपाली हो, त्यसमा युज भएको कर्ड सबै यही डायटोनल बेसिसमै हो क्या। सिम्पली चाहिँ जस्तै कि सी छ त्यसमा होइन, ए माइनर छ, ई माइनर छ, एफ छ, जी छ, अनि डी माइनर छ, अनि फेरि सी छ। याद गर्नुभयो भने सम्झिनुहोस् होइन, ठ्याक्कै यही डायटोनल स्केलमै बेस्ट छ क्या। सिम्पल
यसरी नै हजुरहरूले पनि धेरै गीतहरू कम्पोज गर्न सक्नुहुनेछ। यसको सी मैले अघि नै भन्छु, यो सीको सट्टा जुन नोट राख्दा पनि हुन्छ, त्यो फर्मुला मैले अघि जुन जुन फर्मुलाहरू सिकाएँ त्यो अनुसार कम्पोज गर्नुहोस्, तपाईँले धेरै गानाहरू कम्पोज गर्न सक्नुहुनेछ। त्यही माथि यो डोमिन सेकेन्डरी डोमिनेन्ट कर्ड्स अथवा प्यारल कर्ड्सहरू युज गर्नुभयो भने नेक्स्ट लेभल। ओके, यसको लागि एउटा चिज गरौँ है त, फर्स्ट एउटा सानो इक्जाम्पल। मैले यो अनलाइन कर्ड जेनेरेटरमा पनि कर्ड्सहरू जेनेरेट गरिराखेको छु होइन, सानो इक्जाम्पल देखाउनलाई। आई होप साउन्ड सियर भइरहेको छ होला। ओके, यो लोडिङ भइरहेछ, खोइ त आयो है, आयो आयो आयो, लोडिङ फेरि लोडिङ। जिजुबाउको जमाना कम्प्युटर युज गरेर त्यही भएर ढिलो भइरहेको छ, सरी है त्यसको लागि। खासमा मैले यो प्रेजेन्टेसन पनि त्यो खास स्लाइडबाट गरिरहेको छु होइन, केबाट गरौँ केबाट गरौँ भयो, कसरी सेयर गरौँ गरौँ भयो होइन, कपीमा लेखेर गरौँ कि जस्तो लगाएर त्यसरी फेरि अलिक चिप देखिन्छ कि भनेर। अनि अन्तिममा मैले उपाय भनेको यसरी गुगल स्लाइड पाएँ, मैले अलिक सोचेर अनि मजाले मिहिनेत गरेर स्लाइड बनाएर अनि प्रेजेन्टेसन बनाएको छु। आई होप तपाईँहरूलाई सजिलो भएको छ होला है यो भिडियोले। मैले इक्जाम्पल दिन खोजेको चाहिँ अब त्यही सेकेन्डरी डोमिनेन्ट कर्ड युजेस कसरी हुन्छ अनि प्यारल कर्ड कसरी युज हुन्छ भने चाहिँ त्यसको सानो सानो एउटा यो कर्ड प्रोग्रेसनहरू देखाउन गइरहेको छु बजाएर होइन। जस्तै कि म मान्यौँ सी मेजर बजाउँ है, सी मेजर पछि बजाउँ पहिला, सी मेजर बजे होइन, अनि त्यसको मैले फोर्थ लिएँ है त एफ मेजर, ओ प्यारल माइनर लिन्छ है त, ओ सुन्नुहोस् त यस्तो डार्क बज्यो कि फेरि सी। सुन्नुहोस् यो यस्तो प्रायः कर्ड प्रोग्रेसन चाहिँ बिटल्सहरू गानामा सुन्न सक्नुहुनेछ होइन। यो भयो, अब यो जुन चाहिँ एफबाट एफ माइनर बजायो नि, यो फोर्थ माइनर भयो, यो प्यारल कर्ड अथवा बरिङ कर्ड भयो क्या, यो एफ माइनर चाहिँ एफ मेजरबाट एफ माइनर भयो, सी मेजरमा एफ माइनर बजिरहेको छ। हो अब थाहा पाउनु भयो नि होइन कुन चाहिँ कन्डिसनमा बज्ने रहेछ भने। जस्तै कि अब मैले अर्को प्रोग्रेसन बजाउँछु, हेर्नुहोस् है त जी मेजर पनि है, जी मेजर बज्यो, त्यस्तै गरी डी सेभेन भयो, यो डोमिनेन्ट कर्ड भयो है, सेकेन्डरी डोमिनेन्ट, सी भयो, अब फेरि सी माइनर बजाइदियो, फेरि डाक आयो, अनि फेरि जी मेजर। अब जुन चाहिँ यो बी सेभेन भनेको डोमिनेन्ट सेकेन्डरी डोमिनेन्ट कर्ड भयो होइन, अनि यो सीबाट फेरि सी माइनर बजाउँदा यो चाहिँ फेरि बोरिङ कर्ड भयो क्या, यसरी नै कम्पोज गर्न सक्नुहुनेछ। यो जुन चाहिँ मैले प्रोग्रेसन बजाएँ यो क्रिप भन्ने गानाको रेडियोहरूको होइन, सुन्नु ठ्याक्कै यो प्रोग्रेसन छ। अब यस्तै गरी यो एउटा प्रोग्रेसन छ, मैले सी मेजर बजाएँ, डी मेजर बजाएँ, अनि फेरि ई मेजर बजाएँ। अब फर्स्ट थ्योरी अनुसारको जाने हो भने त सी मेजरमा तपाईँको डी माइनर जानुपर्ने, ई माइनर जानुपर्ने, यो के गरी डी मेजर ई मेजर गरेँ। अब यो चाहिँ यही हो, डी सेकेन्डरी डोमिनेन्ट अनि ई पनि सेकेन्डरी डोमिनेन्ट भयो है। डी भनेको के को फिफ्थ हो, जीको, जीको सेकेन्डरी डोमिनेन्ट कर्ड भयो, ई भनेको के को, ए को, ए को डोमिन, ए माइनरको सेकेन्डरी डोमिनेन्ट कर्ड भयो, ए को फिफ्थ भयो, यो चाहिँ जीको फिफ्थ भयो। अब जस्तै यो कुन चाहिँ प्रोग्रेसन कुन चाहिँ गानामा छ भने, भोकल राम्रो छ है, सरी, हो त्यही प्रोग्रेसन क्या। हो यसरी नै हजुरहरूले पनि धेरै गीतहरू कम्पोज गर्न सक्नुहुनेछ है। आई होप यो भिडियोले हजुरहरूलाई धेरै सहयोग गरेको छ होला भन्ने आशा राखेको छु होइन। थोरैभन्दा थोरै समयमा धेरै नलेज दिने कोसिस चाहिँ गरेको छु, यसरी स्लाइडहरू बनाएर राखिदिए राखेर हजुरहरूलाई चाहिँ प्रेजेन्टेसन देखाउँदैछु है त। ओके, लेट्स गो फर द नेक्स्ट स्लाइड। एकचोटि फेरि रिभाइज गरौँ है, फर्स्टमा हामीले बुझ्यौँ कि मेजर कर्ड मेजर स्केलको फर्मुला बुझ्नुपर्ने हुन्छ, मेजर स्केल बुझिसकेपछि डायटोनल स्केलको फर्मुला, त्यो दुईजनालाई कम्बाइन गरेर हामीले कर्ड प्रोग्रेसनहरू निकाल्न सकिने छ है। यहाँ मैले सानो चार्ट बनाइदिएको छु होइन, अनि यो फर्स्ट हाम्रो प्राइमेरी कर्ड्स भयो, त्यहीलाई नै यो स्केल डिग्रीमा कन्भर्ट हो, न्युमेरिकल नम्बरमा हो, अनि त्यस्तै गरियो सेकेन्डरी डोमिनेन्ट कर्ड भयो, सेकेन्डरी डोमिनेन्ट कार्ड सेभेन धनी हुन्छ, अनि मेजरमा राख्दा धनी हुन्छ, अनि यो चाहिँ प्यारल कर्ड्स भयो।
यस्तै गरी तपाईँलाई प्र्याक्टिस तपाईँहरूकोलाई प्र्याक्टिसको लागि चाहिँ मैले तिनवटा गाना चाहिँ पाएँ होइन, मैले सम्झेँ जस्तै कि यो गानाहरू पनि सुनेर प्र्याक्टिस गर्न सक्नुहुनेछ। यसमा प्यारालल माइनर कर्ड्स अथवा बोरिङ कर्ड्स अथवा प्यारालल कर्ड्स भन्दा पनि हुन्छ होइन, त्यसमा डोमिनेन्ट कर्डहरू युज भएको छ यो तिनवटा गानामा चाहिँ। क्रिप रेडियोहरूको मलाई नसोध कहाँ दुख्छ गाउँ भन्ने हाम्रो नारायण गोपाल लेजेन्डरी सरको गाना छ, अनि अर्को हाम्रो दिवस गुरुङ सरको उहाँको गाना विमान भन्ने गाना पनि पाउन सक्नुहुनेछ है। लट अफ चेन्जेस अफ द कर्ड्स इन दिस सङ। ओके, यस्तै गरी हजुरको प्र्याक्टिसको लागि मैले प्रोग्रेसन शान्तिनो प्रोग्रेसनहरू पनि लेखिदिएको छु होइन, यो प्रोग्रेसनहरू प्र्याक्टिस गर्दा पनि हुन्छ हजुरहरूले आफैले कम्पोज गर्दा पनि हुन्छ होइन, यसको लागि स्क्रिनसट लिँदा पनि हुन्छ, भिडियोलाई पज गरेर प्र्याक्टिस गर्दा पनि हुन्छ। सो थ्याङ्क यू फर वाचिङ। इफ यु लाइक द भिडियो प्लिज डु सेयर इट एन्ड सब्सक्राइब टु माई च्यानल फर यर सपोर्ट है। त धेरै धन्यवाद। यदि यो भिडियोबाट राम्रो रेस्पोन्स आयो भने चाहिँ अर्को भिडियो पनि बनाउने, अब अभियसली अब फर्स्टहरू त राम्रो रेस्पोन्स नहुन सक्ला, तर जतिले हुन्छ सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु होइन, अरू भिडियोहरू पनि ल्याउने कोसिस चाहिँ गर्नेछु। सो गुड नाइट। अहिले रातको 11:30 बजिसक्यो होला होइन, मैले राति 11:16 भएछ, राति बनाउँदैछु, दिनभरि मिहिनेत लाएँ सोद्धा सोद्धा कसरी गर्ने, के के प्रेजेन्टेसन कसरी गर्ने भनेर। I hope you like it. Okay, thank you. Good night. See you, everyone. Bye-bye.